गुर्जे बिजौरी हापुर गुर्जे बिजौरी अहिले त वहाँ गणेशपुर र नारायणपुर अहिले चाहिँ नारायणपुर गणेशपुर मामगर ओके थ्याङ्क यू अनि सबैलाई नमस्ते है मेरो बच्चा लगेर गएको बच्चा डराएर हेरिरहनु भयो अरे म चाहिँ अहिले मलेसियादेखि हो अरे हजुर हजुर म पनि दाङदेखि हो हजुर बिखान ओके विकास शाह थ्याङ्क यू से हेलो टु मम रे जेनी पाखरिनले हेलो रे जेनीले थ्याङ्क यू हाई भन्छु हाई गर्छु ओके जेनीजी हाई रे हजुरलाई स्वतन्त्र धनु ओके बेस्ट विसेस भन्नुभएको छ विशालले अनि दर्शन मुहारे दिया लामाले दर्शन दिनु दर्शन आशीर्वाद छ ल तिज पञ्चमीको आशीर्वाद छ पशुनाथ रक्षा गरौँ ओके र भोलिदेखि म अब त्यो हामी मुहाले पनि चिन्ता गरिसकेको थिएँ कि किनभने अब बच्चाहरूले हेर्न पाएनन् होइन अब 16 वर्षभन्दा मुनिका भाइ बहिनीले हेर्न पाउनु भएन भनेर अब भोलिदेखि हेर्न पाउनु भएन हजुरमा थ्याङ्क यू भोलिदेखि चाहिँ मजाले हेर्न पाउनुहुन्छ परिवारसँग गएर अनि बुवा मम्मीसँग गएर बच्चाहरूले जति हेलो एभ्रिवन ओके सबैलाई नमस्कार फेरि पनि मेरो फेसबुक लाइभमा सम्पूर्णलाई स्वागत छ अल राइट जोडिँदै हुनुहुन्छ र आज एउटा तपाईँहरूले इन्फर्मेसन दिउँ भनेर आएको हेलो हेलो नमस्कार नमस्कार सबैलाई नमस्कार म चाहिँ अहिले घरमा छु मुभी हेर्दैछु हामी मुभी मिन्स सङ हेर्दैछौँ अल राइट कतिजनाले मुभी हेर्नुभयो र कतिले हेर्नु भएको छैन सबैलाई हेर्नेलाई चाहिँ धन्यवाद नहेर्नेलाई पनि गरेर हेर्नुहोस् भन्न चाहन्छु र एउटा तपाईँहरूलाई एउटा जानकारी दिन आएको हामी चाहिँ पहिलो दिनदेखि चाहिँ आजसम्म थर्ड डेसम्म जुन एउटा सर्टिफिकेटको कारणले गर्दाखेरि चाहिँ एडल्ट सर्टिफिकेटले गर्दाखेरि चाहिँ 16 वर्षभन्दा मुनिका बच्चाहरूले चाहिँ भाइ बहिनीले चाहिँ हेर्न पाउनु भएन यसको लागि चाहिँ एकदम माफी माग्न चाहन्छौँ धेरैभन्दा धेरै हलमा चाहिँ फिल्म हलले चाहिँ अब दिनमा एउटा हलबाट लगभग 30-40 जनालाई फिर्ता पठाउनु भनेको चाहिँ नट अ जोक होइन त्यही भएर आजबाट चाहिँ तपाईँहरूलाई खुसी कुरा आजको दिनदेखि चाहिँ भोलिदेखि भनौँ न भोलिबाट चाहिँ त्यो सर्टिफिकेट हटेको छ होइन अब चाहिँ तपाईँहरू सम्पूर्ण फ्यामिलीसँग चाहिँ बच्चाहरू लिएर जान सक्नुहुनेछ यो चाहिँ खुसी कुरा छ र सञ्चार मन्त्रालयलाई चाहिँ धन्यवाद किनभने एडल्ट दिनुपर्ने केही पनि थिएन हाम्रो फिल्ममा चाहिँ त्यस्तो नराम्रो फ्यामिली मुभी नै थियो होइन परिवार बसेर हेर्नु मिल्ने सचित्र थियो तर उहाँहरूले चाहिँ के देखेर अब खै हामीलाई अब भन्छ नि पहिलो यो 3 दिनसम्म चाहिँ गाह्रै भयो हामी धेरै दर्शकहरू चाहिँ फर्केर जानु पऱ्यो मलाई पनि धेरै ठाउँबाट फोन आउँथ्यो तपाईँको फिल्म चाहिँ मैले हेर्न पाएन हामीले ड्यु टु यो हलले चाहिँ फिर्ता पठाउनु भयो हामीलाई तर के हेर्नु होइन पिजी सरी एडल्ट आउने बित्तिकै 16 वर्षभन्दा मुनिकले चाहिँ हेर्न पाउनुहुन्न त्यो थाहा छ हामीलाई तर हामीलाई चाहिँ एकदम दुःखी थियौँ हामी एकदमै दुःखी थियौँ किनभने हाम्रो दर्शकहरूले चाहिँ हेर्न पाउनु भएन भनेर चाहिँ दुःखीमा थियौँ एकदम दुःखी थियौँ हामी तर फाइनल्ली आजबाट चाहिँ तपाईँहरूले अब हेर्न पाउनुहुनेछ आजै बेलुकाबाट नै तपाईँहरूले चाहिँ आफ्नो बच्चाहरूले लिएर जानु सक्नुहुनेछ र मुभी हेर्न सक्नुहुनेछ रामायण जतिले हेर्नुभएको छ एकदम राम्रो फिडब्याक दिनुभएको छ यसको ओके जति हुनुहुन्छ सबैले हजुरले पनि भनिदिनु होला तपाईँको साथीहरूलाई नजिकको परिवारलाई चलचित्र रामायण चाहिँ अब आजको दिनदेखि चाहिँ 16 वर्षभन्दा मुनिकाले चाहिँ हेर्न पाउनुहुन्छ भनेर चाहिँ भनिदिनु होला है यसको लागि थ्याङ्क यू तपाईँहरूलाई अग्रिम क्षेत्र सिज विक्रम गुरुङ तारा आरसी इज वाचिङ राजन बरेली सबैलाई थ्याङ्क यू नमस्कार पवि श्रेष्ठ इज अल्सो वाचिङ जोजो छेत्री राई छिया सबैलाई नमस्कार त्यही भएर एउटा इन्फर्मेसन दिउँ भनेर तपाईँलाई हामीलाई एकदम गाह्रो भएको थियो किनभने जति दर्शक अन रिकनेक्ट भइरहेछ ओके अलाइट र फर्किनु भनेको चाहिँ अब परिवार एउटा चलचित्र हेर्छु भनेर आउने हलमा होइन तर चाहिँ आएर हेर्न नपाउनु हो जस्तो पीडा चाहिँ के हुन्छ होला तपाईँहरूलाई प्लस हामीलाई पनि होइन त्यही भएर एकदमै दुःखी थियौँ हामी
ओके मिस यु सो मच भन्नुभएको छ आर्यन राणा, थ्याङ्क यू. अनुजा बस्ने टु गुड मुभी एन्ड सो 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 कहाँ गयो कमेन्ट माथि गयो. थ्याङ्क यू तपाईँलाई. रौतहटदेखि हुनुहुन्छ सावन सिकिन्द्र. ओके म चाहिँ अलिक घरमा छु, घरमा चाहिँ आफ्नो अहिले सङहरू हेर्दैछौँ हामी र एकदमै बिग इन्फर्मेसन दिउँ भनेर चाहिँ आएको है तपाईँहरूलाई. जुन जस्तो हाम्रो घरदेखि पनि कति बच्चाहरू जानु पाउनु भएन क्या हाम्रो फ्यामिलीहरू पनि. अनि आइएम फ्रम काठमाडौँ टिल दादा हजुरको इन्टरभ्यू चाहिएको कहिले. ओके युडी गुप्ता भाइको मेसेज आएको थियो, ल कहिले हो भनौँ न म आउँछु नि. अल राइट युडी मेरो भाइ. ओके टङ्क बहादुरजी वाचिङ, गोपाल बिके बेस्ट एक्सन मुभी लभ फ्रम मोरङ भन्नुहोस् अविनाश राजवंशी, थ्याङ्क यू. र हामी अर्को एउटा खुसी कुरा पनि सुनाउँदैछौँ तपाईँहरूलाई चाहिँ. आज त भइहाल्यो, आज एउटा खुसी कुरा के भने चाहिँ पहिलो खुसी फिल्म हलमा लागिरहेको छ, दोस्रो खुसी भनेको तपाईँहरू सम्पूर्णले साथ दिनुभएको छ, डे वानदेखि साथ दिनुभएको छ. र दुःखी एउटा कुरा के थियो भने चाहिँ हामी धेरै परिवारहरू चाहिँ हलमा गएर फर्किनु पऱ्यो, एकदमै दुःखी छौँ हामी किनभने बच्चा लिएर जानुहुन्छ उहाँहरू, बच्चासँग आफ्नो साथमा बच्चा भएपछि उहाँलाई बच्चालाई बाहिर बस म चाहिँ भित्र हेर्छु फिल्म हेर्छु भन्ने कुरा भएन. त्यही भएर म हिजो पनि हामी प्रत्येक हलमा गएर जस्तो राति रातिमा गएर हामी त्यहाँ क्युएफएक्समा हामी बेलुका 2 बजेको सोमा गएको थियौँ अनि त्यहाँ पनि लभ हाउसफुल थियो तर उहाँको म्यानेजर साहबले भन्नुभयो कि आज 42 चाहिँ फिर्ता जानुभयो हाम्रोमा, फिर्ता गएर अर्को फिल्ममा चाहिँ हिन्दी फिल्म हेर्दै हुनुहुन्छ भन्नुभयो. यसको लागि एकदमै दुःख लाग्यो होइन. अनि सँगसँगै क्युएफएक्सदेखिको हाम्रो लबिम मलदेखि लिएर सिभिल मल सबैबाट मान्छेहरू डे वानदेखि नै फिर्ता जानुभएको छ होइन. यसको लागि चाहिँ दुःखी छौँ हामी किनभने बच्चाहरूलाई चाहिँ देखाउन नमिल्ने सर्टिफिकेट दिएपछि होइन सेन्सर बोर्डले सायद त्यो जस्तो दुःखको कुरा के भन्नु होला. मेरो जिन्दगीको फर्स्ट टाइम हो एडल्ट मुभी को सर्टिफिकेट आएको र एडल्ट मुभी दिनुपर्ने चाहिँ सर्टिफिकेट दिनुपर्ने सायद थिएन होला किनभने त्यो काटमार भयो भन्दैमा रगत आयो भन्दैमा चाहिँ एडल्टै दिनुपर्छ नि छैन होइन. पिजीसम्म दिएको भए हुन्थ्यो भन्ने थियो हामीले पनि. सो आजबाट चाहिँ त्यो एडल्ट सर्टिफिकेट चाहिँ हटेको छ बुझ. सबैजनालाई नमस्कार फेरि पनि वेलकम टु. र अब एकछिन कमेन्ट पढौँ. कतिजनाले हेर्नुभयो मुभी, हेरेकोले चाहिँ हेरेँ भन्नुहोला, नहेरेकोले चाहिँ हेर्दैछु भन्नुहोला र कहिले जाने प्लानमा हुनुहुन्छ तपाईँहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गर्नुहोला होइन. अनि अब भोलिदेखि चाहिँ बिहान फर्स्ट सोदेखि नै तपाईँ जानुहोला, बच्चा लिएर जानुहोस्. जतिले चाहिँ फिल्म हेर्न पाउनु भएको थिएन, जतिजना चाहिँ हलदेखि फिर्ता जानुभएको थियो या हाम्रो फिल्म हेर्न गएर चाहिँ नपाएर अर्को फिल्म हेर्नुभएको थियो, अब चाहिँ मजाले हेर्न पाउनुहुन्छ. ढुक्कले जानुहोस्, आफ्नो बच्चाहरू लिएर जानुहोस्, हाम्रो 8, 9, 10 पढ्ने हाम्रो भाइ बहिनीहरू जानुहोस्, 5, 6, 7 पढ्ने भाइ बहिनीहरू जानुहोस्, मुभी हेर्नुहोस्, परिवारलाई सँगै लिएर जानुहोस्, आमा बुवालाई लिएर जानुहोस्, बुवा मुभी हेर्ने भोलि भन्नुहोस् होइन. त्यही भन्न चाहन्छु, प्लिज गएर हेर्नुहोला मुभी, एउटा राम्रो इन्टरटेनिङ मुभी बनेको छ. त्यही नै हो किनर दाजु भन्नुभएको छ अविनाश छेत्रीले. त्यही त यो काटमार भएर चाहिँ त्यस्तो छैन नि, एक्सन अलिक बढी भएको भएर चाहिँ उहाँहरूले हामीलाई एडल्ट सर्टिफिकेट दिनुभएको थियो, त्यो कतिले थाहा छैन होइन. अनि त्यसले गर्दाखेरि चाहिँ 16 वर्षभन्दा मुनिका मान्छेहरूलाई चाहिँ हलमा छिर्न नपाउने अवस्था थियो कि मल्टिप्लेक्समा, स्पेसल्ली मल्टिप्लेक्सले चाहिँ एकदमै कडा नै गर्नुभएको थियो. अनि उहाँहरूले कडा गर्नुपर्ने एउटा कारण छ फेरि उहाँहरूलाई भोलि फेरि किन छिराइस् भन्ने भन्नुहुन्छ माथिबाट फेरि होइन. सो त्यसको त्यस कारणले गर्दाखेरि आजका दिनदेखि अहिलेको सोबाट चाहिँ पूर्ण सबैजना गएर चाहिँ हेर्नुहोला भन्न चाहन्छु. अब चाहिँ हेर्न पाउनुहुनेछ ढुक्कका साथ, आनन्दका साथ हेर्नुहोला, अब डर केही छैन. इन्डियामा पनि लाग्छ भन्नुभएको छ बस्न धामीले, इन्डियामा अहिले लागेको छैन, लाग्दैछ छिट्टै. मामा दर्शन हेलो लियो आर्यन भन्छ मेरो प्यारो भन्छ. ओके पारस इज अल्सो वाचिङ, सबैजना हुनुहुन्छ. मोहम्मद सद्दाम हुसेन माई बेस्ट मुभी भन्नुभएको छ, थ्याङ्क यू. र कुन कुन ठाउँदेखि मुभी हेर्नुभयो, कतिजनाले हेर्नुभयो र कतिजनाले हेर्नु भएको छैन. र मैले अर्को पनि धन्यवाद दिन मन छ तपाईँहरूलाई, जस्तो नेपाल काठमाडौँ बाहिरबाट जुन माया दिनुभएको छ, नेपालगञ्जदेखि आज नेपालगञ्जको सबै स्वर हाउसफुल छ होइन. अनि दाङको स्वर सबै हाउसफुल थियो, अनि हिजो दमकको, त्यसपछि विराटनगरदेखि लिएर सम्पूर्ण ठाउँहरूमा चाहिँ एकदमै राम्रो उपस्थिति प्लस रेस्पोन्स राम्रो थियो. यसको लागि धन्यवाद.
हामी आउँदैछौँ. अर्को मैले भन्दै थिएँ कि अर्को खुसी कुरा चाहिँ हामी आउट अफ भ्याली आउँदैछौँ. अब आज भोलिदेखि सायद हामी बाहिर आउँछौँ र कुन कुन ठाउँ आउने भनेर भोलि नै हामी एउटा पोस्ट गर्नेछौँ. त्यही भएर तपाईँहरूलाई भेट्न तपाईँहरूको नजिकको हलमा हामी आउँदैछौँ. यो माया, यो प्रेम, यो साथ सधैँ रहिरहोस् होइन. हामी दुईजनाकै होइन, दुईतर्फीबाट नै, मेरो तर्फबाट हजुरलाई माया छ भने हजुरको तर्फबाट मलाई माया हुनु पऱ्यो छ पनि, यसको लागि खुसी छ म. अल राइट. मलेसियामा कहिलेदेखि लाग्छ सर भन्नुभएको छ? मलेसियामा अब यो दुबई र बहराइन पछि लाग्छ होला हजुर. अनि अनि अर्को खुसी चाहिँ दुबईमा पनि एकदमै राम्रो दर्शकहरू आउनु भएको रहेछ. मलाई दुबईबाट युएईबाट चाहिँ फोन आएको थियो होइन, त्यहाँको हाम्रो अर्गनाइजरले, अनि राम्रो रेस्पोन्स राम्रो पाइरहेको छौँ पलजी भन्नुभएको थियो. यसको लागि पनि सम्पूर्ण दुबईमा रहनुहुने नेपालीहरूलाई धन्यवाद. र अर्को एउटा अर्को खुसी, सेप्टेम्बर 22 तारिकका दिनदेखि चाहिँ जापानमा हामी आउँदैछौँ लाग्दैछ. अनि के अरे, सेप्टेम्बर 22 सिजोगामा लाग्दैछ. ओके, फोन आएछ मुवाको हजुर. ओके, मलेसियामा आउनु दादा. हस्, मलेसियामा लागेपछि आउँछु होला म. अल राइट. र हामीलाई चाहिँ अलिकति दुःखको कुरा त्यही थियो, किनभने हाम्रो दर्शकहरूले चाहिँ सबै सम्पूर्ण दर्शकले चाहिँ हेर्न पाउनु भएको थिएन. हिजो बेलुकाको सोमा पनि त्यहाँ 3 फ्यामिली फिर्ता जानुभयो होइन. म रातिको त्यहाँ 9 सोमा एफक्यूमा जाँदा पनि उहाँहरूले चाहिँ ल म के अरे हामी हेर्न पाएनौँ बलजी तपाईँको फिल्म, मेरो बाबुले गर्दाखेरि तपाईँको फिल्म हेर्न पाएन भनेर चाहिँ त्यहाँ हस्बेन्ड वाइफ आउनुभएको थियो. बच्चा चाहिँ सानो रहेछ. अनि तर अब के भन्नु, मैले अब त्यहाँ छिराउनुहोस् भन्नु पनि नमिल्ने, भित्र लानुहोस् भन्नु पनि नमिल्ने होइन. दुःख, एकदमै दुःख लाग्थ्यो मलाई चाहिँ. कहिले यस्तो भएको थिएन होइन. अब ए सर्टिफिकेट पाउनु, एडल्ट पाउनु भनेको त अब एकदमै कि चाहिँ कि एकदम भल्गारिटी हुनु पऱ्यो फिल्ममा होइन, कि चाहिँ अति नै नराम्रो सिनहरू हुनु पऱ्यो, गाली गलोज हुनु पऱ्यो. तर हाम्रो फिल्ममा त्यति धेरै साह्रो त्यस्तो केही पनि छैन होइन. अब त्यो आँखा चिम्लिने सिन त केही पनि छैन होइन. अब तर के भने, कहिलेकाहीँ हुँदो रहेछ कि अब कसको मिस्टेक भन्ने. तर फाइनली आज डे 3 पछि, अब भोलि 4 चाहिँ एडल्ट सर्टिफिकेट हटेको छ हाम्रो. फाइनल्ली थ्याङ्क्स भन्न चाहन्छु सेन्सर बोर्डलाई, बुझिदिनु भयो उहाँहरूले, सुनिदिनु भयो हाम्रो कुराहरू, फिल्म फेरि हेरिदिनु भयो, धन्यवाद, थ्याङ्क यू. जापानमा 22 सिजोगा. अनि हेलो, सबैको मन मस्तिष्कमा बस्नु सफल भन्नुभएको छ. किन लाग्छ तिम्रो माया, ओहो नाम पनि कस्तो खतरा. अल राइट, पौडेल सुजन हुनुहुन्छ, थ्याङ्क यू सबैलाई. अनि जापानको कुरा गरौँ. जापानमा पनि हामी अब सिजोका सेप्टेम्बर 22, अनि ओकिनावा सेप्टेम्बर 24, अनि नागोया सेप्टेम्बर 26, फुकुयामा सेप्टेम्बर 28, निगाता सेप्टेम्बर 29, ओसाका सेप्टेम्बर 30, र टोकियो जापानमा चाहिँ, टोकियोमा चाहिँ अक्टोबर 1 हामी आउँदैछौँ त्यहाँको नजिकको हलमा. त्यही भएर ओके, अश्विन श्रेष्ठले दादा मुभी धेरै राम्रो भएको छ रहेछ, धेरै माया भन्नुभएको छ. अश्विन श्रेष्ठ थ्याङ्क यू, अश्विन थ्याङ्क यू सो मच. र तपाईँको पाएक पर्ने ठाउँमा मुभी हेर्नुहोला, सँगै बसेर हेरौँला. र हामी पश्चिम नेपाल र पूर्वी नेपाल आउँदैछौँ. अब सायद पश्चिमबाट सुरु गर्छौँ कि पूर्वबाट सुरु गर्छौँ, हामी भोलि प्लान गर्दैछौँ. पश्चिममा नेपालगञ्ज दाङ धनगढी, पूर्वमा विराटनगर दमक होइन धरान, सबैतिर हामी आउँदैछौँ. इटहरी सबैतिर आउँदैछौँ, वीरगन्ज जनकपुर पोखरा सबैतिर आउँदैछौँ हामी तपाईँहरूलाई भेट्न. रहिरहोस् है, त हामी आउने दिन तपाईँहरू पनि आउनुहोला, सँगै बसेर फिल्म हेर्नुपर्छ. र कस्तो लाग्छ लाइभ मलाई फिडब्याक दिनुहोला, मैले तपाईँको फिडब्याक चाहिँ हामी लिनेछौँ. राम्रो छ भने खुसी हुनेछौँ, नराम्रो भयो भने खुसी हुनेछौँ, किनभने नेक्स्ट टाइम सुधार्ने मौका पाउनेछौँ हामीले है. त हस्, थ्याङ्क यू. यही नै भन्न आएको म चाहिँ लाइभमा तपाईँहरूलाई इन्फर्मेसन. र लास्टली फेरि भन्छु, भोलिदेखि चाहिँ तपाईँहरूको सम्पूर्ण परिवार गएर मुभी हेर्न सक्नुहुनेछ. बच्चा, वृद्ध, आमा, बुवा, दिदी, बहिनी, दाजुभाइ सबैजना जानुहोला.
गइराख्नु भएको छ थाहा छ मलाई होइन, तर बच्चाहरूले चाहिँ जान पाउनु भएको थिएन, भाइ बहिनी स्पेसली भाइ बहिनी र बच्चाहरूले चाहिँ जान पाउनु भएको थिएन। अब चाहिँ भोलिदेखि ढुक्कले जानु पाउनुहुनेछ। सम्पूर्ण परिवारलाई चाहिँ मैले परिवारको गार्जियनहरूलाई भन्न चाहन्छु, आफ्नो बच्चाहरूलाई लिएर जानुहोस् भोलिदेखि, र बच्चाहरूलाई पनि भन्न चाहन्छु भाइ बहिनीलाई, आफ्नो बुवा मम्मीलाई भन्नुहोस् भोलिदेखि फिल्म हामीले हेर्न पाउँछौँ, हलले हामीलाई छिर्न दिन्छ, जसरी हाम्रो फ्राइडे स्याटरडे सन्डे चाहिँ छिर्न दिएको थिएन, भोलिदेखि चाहिँ छिर्न दिन्छ बुवा, अब हामीलाई लिएर जानुहोस् मुभी देखाउनु भन्नुहोस् है, रामायण हेर्नु होला, थ्याङ्क यू। पल्सरलाई धेरै धेरै सम्झना, म पनि लाइभ हेरिरहेको छु भन्नुभएको छ श्रीमान प्रकाश मगरज्यू। श्रीमान प्रकाश मगरज्यू नमस्कार, थ्याङ्क यू। ओके, अनि अघि मैले मेसेज पढ्दै थिएँ है, जापानको नागोया पनि लगाउनु पऱ्यो मुभी, लाग्दैछ नागोया, हजुर नागोया लाग्दैछ। ठोकर तामाङले भन्नुभएको छ फिल्म राम्रो छ तर खुट्टा तान्ने र चलचित्र क्षेत्रभित्र नै धेरै स्वार्थी भावना र दुश्मनी धेरै रहेछ ब्रदर, धेरै दुःख लाग्यो, कस्तो अचम्मित बधाई शुभकामना, सम्मत दिनै कोही पनि छैन भन्नुभएको छ। यस, तपाईँहरू हुनुहुन्छ नि त मेरो दर्शक हुनुहुन्छ, प्योर दर्शकहरू हुनुहुन्छ, हलमा गएर मुभी हेर्दै पनि दर्शक हुनुहुन्छ, तपाईँहरू भएपछि मलाई अर्कै चाहिँदैन होइन, इन्डस्ट्रीबाट त यस्तै हो, सपोर्ट भनेको त अब बताइछ भन्नुभएको छ उमेश कुमारजीले, थ्याङ्क यू। गोविन्द पुन मगरजीले ग्रिन हार्ट दिनुभएको छ, थ्याङ्क यू। ईसा दिदीको पनि मैले मेसेज देखिरहेको थिएँ कि, थ्याङ्क यू ईसा दिदी, मैले पढ्न पाएन। यस्तो हुन्छ अब हामीले कमी कमजोर सबैमा हुन्छ होइन, तर हामीले चाहिँ कुन इन्डस्ट्रीमा छौँ, कसरी हामी ग्रो हुँदैछौँ, हामी कहाँबाट हामी आएको होइन, हाम्रो चाहिँ कसरी ग्रो भयौँ, त्यो चाहिँ बुझिदिनुपर्छ कि हामीले। हामी सिधै हलिउड र बलिउडसँग चाहिँ दाज्ने त्यो 500 करोड होइन 1000 करोड फिल्मको लगानी बनेको फिल्मसँग दाज दिने अनि त्यो टाइपको हुनु पऱ्यो भन्ने चाहिँ सोचबाट चाहिँ हामी हट्नुपर्छ, किनभने नेपाली फिल्म हो, नेपाली इन्डस्ट्रीमा नेपाली दर्शकलाई जम्मा 3% नै हेर्छौँ हामी, हलमा गएर नेपालीहरूले 3% नेपालीले हामी हलमा गएर नेपालको हलमा फिल्मको थिएटरमा गएर हेर्छौँ भनेपछि 3%को लागि बनाएको फिल्म हो भने हामी कमेन्ट गर्छौँ, तपाईँहरू चाहिँ घरमै बसेर युट्युबमा मुभी हेर्ने टिमले चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यो नगरिदिनुहोस्, तपाईँले फिल्म हेरिदिनुहोस् पहिला, जति मैले ब्याड कमेन्ट हेरेको छु सजेसन दिन पाइन्छ, तपाईँको कमी यो भयो, कमजोरी यो भयो, सुधार्नुहोस् भन्नु पाइन्छ, तर फिल्मै नहेरिकन फिल्म चाहिँ राम्रो छैन चाहिँ नभनिदिनुहोस्, किनभने मैले जति कमेन्ट हेरेको छु तपाईँहरूको कमेन्ट गर्ने मान्छेहरू चाहिँ नेपालमा हुनुहुन्न कि, हुन्छ नि बाहिर कुन ठाउँ हुनुहुन्छ या हल नभएको एरियामा हुनुहुन्छ होइन, त्यो चाहिँ एकदमै गलत नियत भयो जस्तो लाग्छ मलाई चाहिँ होइन, नेपाली फिल्मलाई नेपाली कलाकारलाई गर्ने इज्जत एउटा होइन सम्मानहरू पनि दिनुहोस् भन्न चाहन्छु। नहेर्न पाउनुहुन्छ फिल्म, नहेर्न पाउनुहुन्छ तर नहेरिकन चाहिँ राम्रो छैन नभनिदिनुहोस्। म त हजुरलाई भेट्न पाउँदिनँ, मेरो घर बाजुरा जिल्लामा पल्जी भन्नुभएको छ, केही छैन बाजुरा, म एक दिन आउँछु त्यहीँ भेट्छु तपाईँलाई है, म इन्डियादेखि लाइभ हेर्दैछु भन्नुभएको छ अर्जुन बुढा छेत्रीले चाहिँ, बाजुराको हुनुहुन्छ अर्जुनजी, म तपाईँलाई भेट्न आउँछु, बाजुराको नजिकैकै देख्नु सुन्नुभयो पल्जी आएको भनेपछि आउनुहोला र मलाई भन्नुहोला म अर्जुन बुढा छेत्री हो, तपाईँलाई फेसबुक लाइभमा कमेन्ट गरेको थिएँ भन्नुहोस्, म तपाईँलाई हक गर्छु है। अनि विवेक छेत्री हुनुहुन्छ, म इन्डियादेखि लाइभ हेर्दैछु, इन्डियामा लाग्छ कि लाग्दैन दिल्ली जानकारी गरिदिनु प, इन्डियाको डिस्ट्रिब्युटरसँग कुरा हुँदैछ, सायद अल इन्डिया लाग्छ होला छिटै नै, छिटो भन्नाले अब एक दुई महिना लाग्छ होला, एक महिना जति लाग्छ होला, तर कुरा हुँदैछ हजुर, म पनि यहाँ कुरा गर्छु मेरो भित्रसँग। ओके, के भयो भोजराज थापा सरको कुरा आइरहेछ, के हो थाहा भएन, भोजराजी नमस्कार है, तपाईँको कमेन्टहरू यहाँ धेरै देखेँ मैले। अनि सफलताको सुगना पल्जी भन्नुहोस् बुद्ध लामाले, थ्याङ्क यू। पूर्ण ढकाल दामी दाजु सलाम साजुलाई, थ्याङ्क यू। मुभी हेरेकोले चाहिँ कस्तो छ भनिदिनु होला, नहेरेकोलाई चाहिँ हेर्नु होला, हेरेर मात्र कमेन्ट गर्नु होला है त। तिहारमा मायावी आउँदैछ, यस मायावी पनि आउँदैछ, तिहारमा पनि हेर्नुपर्छ, साथ दिनुपर्छ तपाईँहरूले है, राम्रो फिल्म भनेको छ मायावी, त्यसको कुरा हामी पछि गर्नेछौँ। के अब अर्को फिल्म कहिले आउँछ दादा भन्नुभएको छ, यस मायावी कुरा भर्खर भइरहेको थियो, तिहारमा आउँदैछ। ओके, कमेन्ट पढ्दैछु दाइ, आहा यति बवाल लाग्यो कि भन्नुभएको छ सरोज खनालले, थ्याङ्क यू सरोज ब्रदर, थ्याङ्क यू। दलबहादुर एडी थ्याङ्क यू, अधिकारीजी अनि रामचन्द्र खड्का फिल्म राम्रो छ, थ्याङ्क यू। लक्ष्मी पौडेल राम्रो लाग्यो, राम्रो भन्नुहोला, नराम्रो लाग्यो सुधार्नु पनि के छ त्यो भन्नुहोला होइन,
अनि नहेरिकन चाहिँ कमेन्ट नगरिदिनु होला, बरु हेर्छु भन्नुहोस् केही छैन, तर नहेरिकन राम्रो छैन यो छैन त्यो छैन भन्न भनिदिनु होला, थ्याङ्क यू. दाजु म मुम्बईबाट हेर्दैछु, माया छ दाजु भन्नुहोस्. आहा, गौरव बहादुर साउथजी, हेलो गौरव, के छ सन्चै हुनुहुन्छ? थ्याङ्क यू. यु आर द बेस्ट अमङ द गुड अदर ओन्स भन्नुभएको छ कटवाल टी सावित्री. सावित्रीजी थ्याङ्क यू, सफलताको शुभकामना पल भाइ भन्नुहोस् चन्द्रमा भन्तनाले. थ्याङ्क यू हजुर, थ्याङ्क यू दिदी. लग्न चाहिए लग्न चाहिए भन्नुभएको छ लक्ष्मी पौडेलले. राम्रो लाग्यो फ्रम धनगढी. धनगढी हामी आउँदैछौँ है, फेरि आउनु होला, एसटिएसमा आउँदैछौँ हामी. बागलुङ आउनु पऱ्यो राजा भन्नुभएको छ थान उचै ठकुरीले. बागलुङमा एउटा मुभी सुटिङ गर्न आउँदैछु मुभी. पलजी यो मुभी बेलायतमा आउँछ कि नै भन्नुभएको छ कमल रोका मगरले. बेलायतको कुनै कुरा हुँदैछ, लन्डनमा कुरा हुँदैछ. अनि भोजराजी पनि लाइभ आउनु भएको रहेछ. भोजराजी धेरै माया छ मेरो तर्फबाट है. फिल्म हेर्नु पऱ्यो, हेरेर चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सजेसन दिनुहोला, फिडब्याक दिनुहोला. तपाईँहरूको सजेसन्स फिडब्याकले हामीलाई धेरै ठुलो मायना राख्छ है. आई एम फ्रम दाङ भन्नुभएको छ पलजी. राजेश हार्ट नेपाल, राजेशजी म पनि दाङ आउँदैछु सँगै बसेर. मानाकाछी या घरैमा हुनुहुन्छ भने गणेश हल मानाकाछीमा हेरौँला, नत्र तुलसीपुरमा या नानपुरमा हुनुहुन्छ भने उतै हेरौँला है त मुभी. तपाईँलाई डेट भोलि भन्नेछौँ हामी. जनक बाघले बेङ्गलोरदेखि हुनुहुन्छ, हेलो जनकजी, हाउ आर यु ब्रदर भन्नुभएको छ. सायद उहाँ बङ्गाली नाम छ उहाँको. आम गुड, हाउ आर यु राजन शाह, गुड लक सर, थ्याङ्क यू. विकास बोहरा इज वाचिङ फ्रम दुबई, एप्लोस कुरङ्गे गुरुङ. दुबईमा फिल्म लागिरहेछ, कस्तो लाग्यो हेर्नु हेर्नुभयो कि नै हजुरले? हेर्नुभएको छैन भने हेर्नुहोला है. तपाईँको त्यहाँ मुभी हलमा हलमा फिल्म लागिरहेछ राम्रो रेस्पोन्सका साथ चलिरहेको छ. शिशि राचार्य हो त अरे, के हो यो प्रकाश? हाई पल्ला है. निरज गुरुङ काम राम्रो छ कान्छाको, अरे कान्छाको तर्फबाट पनि नमस्ते. ए यो यो नमस्ते त हाम्रो राघवको नमस्ते भयो. निरजजी थ्याङ्क यू. सविता थापाले अल द बेस्ट भन्नुभएको छ, थ्याङ्क यू. लोकराज गिरी थ्याङ्क यू. ओके तामाङ बाबु धन्यवाद. ओके ओके हामी चाहिँ यहाँ सङ हेर्दैछौँ घरमा है. यो चाहिँ हाम्रो फेभरेट सङ हो, एकदम मनपर्छ हामीलाई चाहिँ. यो जति धेरै सुन्यो उति मनपर्ने गीत हो है साथीहरू. तपाईँले चाहिँ एकचोटि सुनेर चाहिँ यसलाई नोटिस नगर्नु होला, किनभने जज नगर्नु होला. यो गीतलाई चाहिँ हामीले एक दुई पटक सुन्ने गीत होइन, चाहिँ बल्ल मनमा बस्ने गीत हो यो. मलाई पनि पहिला एक दुई पटक सुन्दाखेरि चाहिँ मनमा बसेको थिएन, तर अब चाहिँ मेरो यति मनपर्छ यो गीत मलाई होइन. तर मलाई मन परेको तपाईँलाई मन पर्छ पर्नुपर्छ नि छैन, तर सुन्दै जानुहोस् यो गीत होइन, मनपर्छ तपाईँलाई. यो रामायणको सङ हो, कतिलाई थाहा छैन रामायणमा यो गीत आउँदा नि कति मजा आउँछ होइन. ओके गुड लक, गुड लक भन्नु सबैले. थ्याङ्क यू पल सर, नमस्कार. आइएम फ्रम दाङ बिजौरी, गुड मुभी यु लुकिङ ड्यासिङ भन्नुभएको छ दीपक बस्नेतजीले. बिजौरी ओके, मेरो मामा घर पनि उतै नै बिजौरीतिरै छ पर्छ अनि होइन वा हजुर. ए मुवा पनि मेरो घरमा बिर्सिन्छ, अहिलेसम्म यहाँ बस्यो लाइभ हो लाइभ. बिजोरीबाट आउनुभएको छ अरे यहाँ एकजना दीपक बस्ने हाम्रो बिजोरी गुरुजी हामी मामा घर. नमस्ते भन्छ सबैलाई. नमस्ते सबैलाई, नमस्कार. ओके मुवाको हाम्रो माइती गाउँ बिजोरी हो, बिजोरी गाउँ. ओके गुर्जे बिजोरी हापुर नारायणपुर, अहिले चाहिँ नारायणपुर गणेशपुर मामाघर. ओके थ्याङ्क यू. अनि सबैलाई नमस्ते है. मेरो बच्चा लगेर गएको, बच्चा डराएर हेरिरहनु भयो अरे. म चाहिँ अहिले मलेसियादेखि हो अरे हजुर. हजुर म पनि दाङदेखि हो हजुर. विकास ओके विकास शाह थ्याङ्क यू. से हेलो टु मम रे जेनी पाखरिनले. हेलो रे जेनीले थ्याङ्क यू. हाई गर्छु म. ओके जेनीजी हाई रे हजुरलाई. स्वतन्त्र त
धनु के बेस्ट विसेस भन्नुभएको छ विशालले अनि दर्शन मुहारे दिया लामाले दर्शन दिनु दर्शन आशीर्वाद छ ल तिज पञ्चमीको आशीर्वाद छ पशुनाथ रक्षा गरौँ ओके र भोलिदेखि म अब त्यो हामी मुवाले पनि चिन्ता गरिसकेको थिएँ कि किनभने अब बच्चाहरूले हेर्न पाएनन् होइन आफू 16 वर्षभन्दा मुनिका भाइ बहिनीले हेर्न पाउनु भएन भनेर अब भोलिदेखि हेर्न पाउने भयो हजुरमा थ्याङ्क यू भोलिदेखि चाहिँ मजाले हेर्न पाउनुहुन्छ परिवारसँग गएर अनि बुवा मम्मीसँग गएर बच्चाहरूले जति सानो बच्चा ठुलो बच्चा सबै हेर्न पाउनुहुन्छ मुभी सो सम्पूर्ण अब मैले भने भाइ बहिनीहरू गएर हेर्नु होला मुभी होइन अब ढुक्कका साथ भोलिदेखि चाहिँ अब एडल्ट सर्टिफिकेट छैन एडल्ट भन्ने बित्तिकै हामीले डर लाग्ने क्या एकदमै हजुर मिलन कुमार दाई पनि वाचिङ दर्शन दिनु बाबु आशीर्वाद छ छोराछोरी सबैलाई के बसन्त भण्डारी ओके सबैले हेर्दै हुनुहुन्छ मायालु धर्म कुडमालले चाहिँ पल दाजु भाइको कमेन्ट कहिले पनि पढ्नु हुँदैन यार सन्चै हुनुहुन्छ दादा म इन्डियादेखि है मिठो सम्झना नेपालको घर चाहिँ कैलाली सुखड हो अरे ए ल सुखडदेखि हुँदैछ अनि खुसी लाग्यो मजाले हामी चाहिँ सुखड पनि अस्ति लास्ट टाइम गएको थियौँ होइन अनि एकदमै राम्रो ठाउँ छ सुखड र आफ्नो इन्डियामा चाहिँ केयर गर्नु होला आफ्नो ख्याल राख्नु होला है र इन्डियादेखि नेपाल आएको बेला चाहिँ भेट्नु होला हामीलाई सविता सुवेदी हेलो पल्जी भेरी भेरी बेस्ट विसेस र अब लास्टली अब तपाईँले फेरि भन्न चाहन्छु अब म बाई गर्नुपर्छ विदाई माग्नुपर्छ होइन म सबैलाई बाई गर्छु र चलचित्र हेरिदिनु होला रामायण कस्तो लाग्छ भनिदिनु होला एकचोटि हेरेर चाहिँ हेरिदिनु होला रामायण फिल्म मेरो छोराको पल्सा जसरी भए पनि एकदम हेर्नै पर्छ है यो फिल्म एकदम दमदार छ एकदम राम्रो छ मन पऱ्यो अति मन पऱ्यो मलाई त अरूको फिल्म त कति हेर्थेँ मैले झन् मेरो छोराको कति राम्रो लाग्यो कति राम्रो थ्याङ्क यू एकदम राम्रो छ ठिक छ पल्ल दा लर्स लभ फ्रम कोटेश्वर बबी छेत्री नमस्ते थ्याङ्क यू सुनिल चौधरी थ्याङ्क यू डडेलधुराबाट हुन्छ रमेश साउथ मेरो पनि भाइ लगाएर सम्पूर्ण मामुलाई नमस्कार विराटनगरदेखि म चाहिँ भन्नुभएको छ नवराज ढकालजी विराटनगर हामी आउँदैछौँ है नेक्स्ट विक आउँछौँ होला भेटौँला मेरो फेसबुकको अपडेटहरू चाहिँ हेरिराख्नु होला म कुन दिन आउँछु हामी एक दिन अगाडि भन्नेछौँ र त्यहाँको स्थानीय पत्रकारहरूले पनि हजुरलाई इन्फर्म गर्नेछन् है हजुर यसरी जो आउनुपर्छ बर्माका नेपालीहरू भन्नुभएको छ नि कहाँ गयो कमेडी नवराज ढकालले मेरो पनि भाइ लगाएर ओके भइहाल्यो पूजा शर्मा पूजाले लभ यु मुहारे थ्याङ्क यु ल पूजा छोरी ल हामी यहाँ कति हेरेर कति खुसी भएको छौँ एकदम बधाई छ धेरै राम्रो छ फिल्म है हामी त यहाँ पूजाले हेरिरहेको छौँ हामी पूजा छोरीले हेरिरहेको छौँ हामीले पूजा र बाबु छोरा र छोरीलाई हामीले टिभी हेर्दै बस्दै गइरहेको छौँ अस्ति फिल्म हेरेर आयौँ यस्तो राम्रो लाग्यो यति राम्रो म त हेर्दा हेर्दै सिद्धियो मजा आउँछ कि भन्ने छु हेर्नु मन लाग्छ फेरि एक दिन एकपटक लैजाऊ है छोरा भनेर देखाऊ है छोरा भनेर हामी जाने हो एक दिन फेरि हामी टिमसँग बसेर हेरौँ न हुन्छ हस् थ्याङ्क यू सबैलाई भोलिदेखि मजाले अल्म्यारिङमा हल्म्याने भोलिदेखि अब तपाईँहरू आफ्नो नजिकको हलमा गएर चाहिँ ढुक्कले हेर्नुहोला बच्चाहरू भाइ बहिनीहरू सबैजना चाहिँ गएर हेर्नुहोला जतिले चाहिँ यो 3 दिनसम्म दुःख पाउनुभयो होइन हलसम्म गएर फोन आइरहेछ काटिरहेको छु र 3 दिनसम्म परेको हुन्छ नि एउटा पढ्न गएको एउटा तपाईँलाई चाहिँ गाह्रो एउटा चाहिँ अप्ठ्यारो पऱ्यो हलमा गएर फिल्म हेर्नु पाउनु भएन पर्सनली मलाई हलको मान्छेले भन्नुभएको छ हलको साउहरूले हलको म्यानेजरले भन्नुभएको छ लगभग धेरै नै हुन्छ नि एउटा सोमा 30% चाहिँ फिर्ता जानुभएको छ भन्नुभएको छ कि उहाँहरूले फिर्ता जानु भनेको चाहिँ हाम्रो लागि चाहिँ अति नै नराम्रो हो किनभने मेरो हाम्रो दर्शकले चाहिँ हाम्रो फिल्म हेर्नु पाउनुपर्छ यो त अधिकारको कुरा नै हो त्यही भएर अब 3 दिनसम्म त हेर्नु पाउनु भएन भोलिदेखि चाहिँ प्लिज हेर्नु होला है थ्याङ्क यू भोलिदेखि चाहिँ गएर हेर्नुहोस् मजाले हलमा तपाईँलाई कसैले छेक्ने छैन रोक्ने छैन तपाईँहरूलाई चाहिँ यो उहाँ 16 वर्षभन्दा मुनिको हो तपाईँ हेर्न पाउनुहुन्न कसैले भन्न पाउनुहुन्न गर्ने छैन रोक्ने छैन कसैले सो गएर हेर्नुहोस् म ढुक्कले र आफ्नो केयर गर्नुहोला है अनि हाम्रो तर्फबाट माया छ उहाँको तर्फबाट है त बुवाको तर्फबाट मेरो तर्फबाट बहिनीतर्फबाट सबै सम्पूर्ण हाम्रो परिवारबाट माया धन्यवाद यो सपोर्टको लागि जसरी म यो हलमा भिजिटको लागि गएँ त्यहाँ तपाईँहरूले देखाउनु भएको माया सम्मान आशीर्वाद दिनुभएको छ त्यो प्रति त एकदमै हामी
के भनौँ मन मेरो मुखबाट आउने कुरै बोली नै छैन होइन, तपाईँलाई दिने धन्यवाद कसरी दिउँ होइन, त्यही नै हो। ओके, त्यही भएर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र भोलिदेखि रामायण हेर्नुहोला। हामी पर्सिदेखि तपाईँको ठाउँमा आउट अफ भ्याली आउँदैछौँ, कुन ठाउँमा भोलि हामी एउटा स्टेटस लेख्नेछौँ, कुन कुन ठाउँमा हामी एउटा लिस्टहरू चाहिँ पोस्ट गर्नेछौँ, त्यसपछि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ हामी कुन दिन कहाँ आउँछौँ भनेर त। अनि जुन दिन हामी आउनेछौँ एक दिन अगाडि लाइभबाट हामी तपाईँलाई भन्नेछौँ है। थ्याङ्क यू ल, अब चाहिँ म बिदा माग्नुपर्छ ल। सबैजना जतिको मैले कमेन्ट पढ्न पाएन यसको लागि सरी। आर्यन भान्जाले हस् मामा बाई मामा भन्नुभएको छ, सियु सुन भन्नुभएको छ, लक्ष गुवा मुवा को केयर गर्नु, लभ यु रे। हस् भान्जा थ्याङ्क यू, मेरो प्यारो भान्जा तिमी पनि आफ्नो केयर गर है। पवन थापा इज अल्सो वाचिङ, पवन थापा, रितेश घिमिरे, निर्मला, निरञ्जन मण्डल, सबैलाई हस् थ्याङ्क यू अहिलेसम्म बसिदिनु भयो, थ्याङ्क यू। परिचय शोभित बस्यालजी पनि अलि लाइभ हेर्दै हुनुहुन्छ, शोभितजी हामी पोखराको रेस्पोन्स कस्तो छ त्यहाँ पनि राम्रो पाइरहेछ हामीले, र हामी त्यहाँ आउनेछौँ एक दिन है त। अनि हलमा हल भिजिटको लागि हामी आउँदैछौँ पोखरा पनि, र शोभितजीको यो सपोर्टको लागि थ्याङ्क यू। परिचयबाट चाहिँ हामी धेरै के अरे सपोर्ट पाइरहेछौँ, त्यसको लागि धन्यवाद। हस् अब पोर्चुगलमा कहिले आउँछ भन्नुभएको छ देवानन्द नेपानेले, पोर्चुगलको लागि अब युरोपको लागि कुरा भइरहेको छ, अब कुन दिन कहाँ हुन्छ त्यो थाहा, मलाई अलिकति थाहा हुन, डिस्ट्रिब्युटरले थाहा हुन्छ होइन या प्रड्युसरलाई थाहा हुन्छ, म सायद टिमलाई सोधेर बुझ्छु म है त। हस् थ्याङ्क त। हस् ल, हामी अब दाइ म धनगढीबाट हो, धनगढी कहिले आउने दाइ, धनगढी अब हामी छिट्टै नै आउँछौँ, दुई तिन दिनमै आउँछौँ होला सायद।